नमस्कार दर्शकवृन्द, प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धेताल। प्राइम संवादमा आज हामी विश्वलाई कोभिडले पारेको असर, त्यसपछि नेपालीहरूमा पर्न गएको यसको प्रभावका सन्दर्भमा केन्द्रित रहनेछौँ। यति भन्दै गर्दा आज हामीसँग जनस्वास्थ्यविद डाक्टर सञ्जीव सापकोटा रहनु भएको छ। गैर आवासीय नेपाली सङ्घको यो जनस्वास्थ्य अन्तर्गतको समितिको संयोजक रहनु भएको छ। उहाँ धेरै यस्ता विषयवस्तुहरू छन्। विदेशमा नेपालीहरूले कोभिड सुरु भइसके पछाडि कति धेरै समस्याहरूलाई चाहिँ आत्मसात गर्नु पर्यो, कति समस्याहरूमा नेपालीहरूले जुझ्न सकेनन्, कतिको ज्यानै गयो, यो विविध कारणहरू रहेका छन् र यो सन्दर्भमा चाहिँ आज हामी केन्द्रित रहनेछौँ। विश्वमा धेरै नेपालीहरूले ज्यान गुमाइरहँदा उहाँहरू के गरिरहनु भएको छ, जनस्वास्थ्यविदका हिसाबले पनि हामी यो सन्दर्भमा पनि केन्द्रित रहनेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद दृष्टिवाणीज्यू, अनि धन्यवाद प्राइम टिभी यो मौकाको लागि। हजुर, अब विश्व नै यति बेला आक्रान्त छ। यो महाविश्व युद्ध भइरहँदा तपाईहरू जुटिरहनु भएको छ, काम गरिरहनु भएको छ। यो कार्यक्रममा कुरा गर्दै जाँदाखेरि अब काम गरेको छ एकातर्फ छँदैछ, तर काम गर्दाखेरि भएको साँच्चै अप्ठ्यारो र चुनौतीका विषयहरू चाहिँ पन्छाउनका लागि एउटा कटिबद्ध भएर अगाडि जानुपर्ने अवस्था पनि छ। समस्या चाहिँ के आउने रहेछ काम गर्दै जाँदा? हामीले यसलाई के बुझ्नुपर्छ भने यो महामारी कसैले पनि यस्तो अनुपात र यस्तो किसिमको भयावह रूपले आउँछ भनेर कसैले पनि सोचेका पनि थिएन। र कुनै पनि राष्ट्र, कुनै पनि संस्था र कुनै पनि एउटा समुदायको लागि चाहिँ यो एउटा भीमकायको रूपमा आएको छ। र हामीले यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि अस्ट्रेलियामा वाइल्ड फायर हुने गर्दछ। हजारौँ हेक्टरमा चाहिँ आगो लाग्छ र त्यसमा चाहिँ कतिवटा हेलिकप्टर, कतिवटा फायर फाइटर्सहरू, मान्छेहरूले पानी हाले तापनि आगो निप्दैन। त्यस्तै किसिमको यो महामारी पनि जति गरे पनि कमी नै हुन्छ। तर हामीले गर्न चाहिँ छोड्नु हुँदैन। अब एक बाल्टी पानी भए पनि त्यसले केही आगो निभाउनलाई चाहिँ मद्दत गर्छ। तर हामीले चाहिँ यो जुन अब एकजना व्यक्ति, एकजना संस्था र एउटा समुदायले मात्रै गर्ने होइन, विश्वभरिका सबैजनाले मिलेर चाहिँ गर्नुपर्ने हो। र जति गरे पनि यो चाहिँ कमी नै भएको चाहिँ देख्न चाहिँ सकिन्छ। तर गरिरहेका छौँ, सबैले गरि नै रहेका छन् आफ्नो ल्याकतबाट, आफ्नो सामर्थ्यबाट। तर पनि यसलाई चाहिँ हामीले अझै पनि गरिरहनुपर्छ, निरन्तरता हामीले दिनुपर्दछ। हजुर, चुनौती चाहिँ निकै नै भयो यो बिचमा काम गर्नका लागि यहाँहरूलाई पनि धेरै चुनौतीहरू आएका छन्। तर चुनौती आए तापनि यसले हामीलाई चाहिँ यसले चाहिँ हामीलाई चाहिँ अवसर पनि धेरै प्रदान गरेको छ र हामीलाई एकजुट हुनको लागि चाहिँ मद्दत पनि गरेको छ। हजुर, यहाँले नेपालबाट एउटा ऐतिहासिक तवरबाट आफ्नो पढाइ सुरु गर्नुभयो, त्यस पछाडि विदेशमा पनि स्कलरसिप लगायतमा पढ्दै जानुभयो। एउटा अहिले राम्रो नाम छ, सबै नेपालीहरूका लागि गौरव गर्न सक्ने इतिहास यहाँले बनाउनु भएको छ, त्यसप्रति हामी पनि गौरवान्वित छौँ। तथापि नेपाली एनआरएनए भन्ने बित्तिकै नेपालमा भएकाहरूले हेर्ने दृष्टिकोण अनि विदेशमा रहेका नेपाली जो एनआरएनएसँग एक लेभलमा रहेर बस्न सकिरहेका छैनन्, काम गर्न सकिरहेका छैनन्, उनीहरूको बुझाइमा केही फरकपना भेटिएको छ। उहाँहरूले भन्दाखेरि, रिसर्च गर्दाखेरि यो चाहिँ किन पर्न गयो, त्यसपछि म फेरि कोभिडको मुद्दामा जानेछु। अब एनआरएन यस्तो संस्था हो कि जुन विश्वव्यापी छरिएका नेपालीहरू, 80 लाखभन्दा बढी नेपालीहरूको लागि एउटा अभिभावकता दिने किसिमको संस्था हो। र यो संस्था सबै नेपालीहरूको लागि आवश्यकता छ र सबैजना योसँग आबद्ध हुन चाहन्छन्। अब यस्तो किसिमको संस्था जसमा सबैजना आबद्ध हुने गर्दाखेरि कति बेला कमी कमजोरीहरू पनि आउन सक्दछन् र कतिलाई चाहिँ अब सानतिनो चिन्ताको विषय र सानतिनो चाहिँ उनीहरू चाहिँ भ्रमको अवस्था पनि आउन सक्छ। तर सबैजनालाई यो चाहिने भएको हुनाले चाहिँ हामीले मिलेर काम चाहिँ गर्नुपर्दछ। र सामान्यतया यो केही त्रुटिहरू कुनै पनि संस्थामा आउने गर्दछ। हाम्रो पनि हामीले धेरै काम गर्दा गर्दै धेरैवटा हामीले राम्रा कामहरू गरेका छौँ, तर गर्दा पनि हामीले पनि धेरैवटा सिक्नुपर्ने अवस्था छ। र हामी सबैजना मिलेर काम गऱ्यो भने यसमा सबै नेपालीहरू अराउन सक्छौँ। हामी चाहिँ विश्वभरि रहेका 80 लाख नेपालीहरू हामी छौँ। यो संस्था त्यो सबैजनाको लागि एउटा छाता संस्था हुन सक्ने त्यसको पावर छ यसमा। सबैजना यसमा अट्न सक्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। अब कोभिड महामारी सुरु भइसके पछाडि झन्डै 500 भन्दा बढी नेपालीहरूले विदेशमा ज्यान गुमाइसक्नु परेको छ। कति विदेशी मुलुकमा चाहिँ कति धेरैको लासमाथि पनि राजनीति भयो। एनआरएनएले जति सपोर्ट गर्न सक्थ्यो, जति उद्धारका कार्यक्रमहरू गर्न सक्थ्यो, त्यो गरिएन भन्ने खालका कुराहरू पनि आएको छ। के चुनौती, के समस्या भयो तपाईँहरूलाई त्यो व्यवस्थापन गर्नलाई? अब यसमा नेपाली मन हुने कुनै पनि मन र कुनै पनि नेपालीलाई
समस्या पर्दाखेरि सबैजना चिन्तित भएका रोएका र सबैजनाले केही गर्नको लागि तत्पर भएको यो अवस्था यहाँ छ र हामीले हजारौँको सङ्ख्यामा उद्धार गरेको पनि हामीसँग खबर छ। हजारौँलाई हामीले स्वास्थ्य सेवा राहत हामीसँग पठाएको छ। अब त्यो खबर सायद तपाईँहरूका आएको नहुन सक्छ र जुन खबर आउँछ, जुन एउटा नमिलेको बिग्रेको मात्रै खबर आउँछ, जुन चाहिँ एउटा अब 10% को त्यस्तो खबर छ भने 90% भन्दा बढी कार्यहरू चाहिँ सकारात्मक कार्य त्यो कार्यक्रम भएको छ। जस्तो हजुरलाई म इक्जाम्पल दिन चाहन्छु, न्युयोर्कमा करिब 50,000 भन्दा बढी नेपालीहरू त्यहाँ हुन्छन् र उहाँहरूले चाहिँ घर घरमा दैलोमा गएर नेपालीहरूलाई कस्तो छ अवस्था, त्यहाँको संस्थाले एनआरएन मात्रै होइन अरू संस्थाहरू सबैजना मिलेर अभिभावक मिलेर चाहिँ उनीहरूलाई गएर सोध्ने, यो खाद्यान्नको सामग्रीहरू लगेर पुर्याइदिने, अनि त्यसपछि अमेरिकामा भएका डक्टरहरूले चाहिँ उनीहरूलाई के कस्तो किसिमको समस्या र सिम्टम्सहरू भएको छ उनीहरूलाई त्यसको बारेमा जानकारी दिने, स्वास्थ्य परामर्श दिने, दबाई चाहिएको छ भने दबाईको व्यवस्था गरिदिने कामहरू उहाँले गर्नु। यो त भयो न्युयोर्कको इक्जाम्पल। यो हरेक देशमा, साउदी अरेबियामा भयो, कुवेतमा, मलेसियामा, सबै ठाउँमा चाहिँ त्यहाँका नेपाली संस्थाहरूले केही गर्नको लागि तत्पर भएका छन् र गरेका पनि छन्। अब गर्दा गर्दै त्रुटि आउँछ, गर्दा गर्दै कमी कमजोरी हुनसक्छ। अब हुनसक्छ, मैले अघि नै भनिहालेँ, यो यस्तो किसिमको वाइल्ड फायर हो जति पानी हाले पनि पुग्दैन हो। अब 100जनालाई एकैचोटि गाह्रो पर्दाखेरि हामीसँग 5जनाको मात्रै रिसोर्स छ भने त्यसले त धेरैजनालाई त गर्न सक्दैन। त्यो किसिमको अवस्थाले गर्दा सबैलाई नआएको पनि हुनसक्छ। अब यसमा म के भन्न चाहन्छु भने हामीले एकअर्काका कमी कमजोरी र यो हामीले औलाउनको सट्टा चाहिँ हामी मिलेर यसमा जानुपर्छ। अघि मैले भनिहालेँ, यो यस्तो भीमका यो अवस्था हो कि कुनै एउटा सरकार मात्रै, कुनै एउटा संस्थाले मात्रै गर्न सक्दैन, सबैजना मिलेर काम गर्नुपर्ने हुन्छ। हजुर, अब यो विदेशमा पनि रहनु भएको छ, नेपालमा पनि पटक पटक आएर यहाँहरूले रिसर्च गर्ने अथवा अनुगमन गर्ने, यहाँको पछिल्लो अवस्था के छ भन्ने खालको डाटाहरू पनि सङ्कलन गरिरहनु भएको छ। यो बीचमा चाहिँ विदेशमा भएको कोभिडलाई लिएर सरकार र आम नागरिकले गर्ने र नेपालमा चाहिँ उनीहरूले गर्ने व्यवस्थापनमा के कस्ता कमी कमजोरीहरू पाउनु भएको छ? हजुर, अघि मैले भनिहालेँ, यो महामारीले हामीलाई यस्तो अवसर दिएको छ कि हाम्रा स्ट्रेन्थहरूलाई पनि हामीलाई औँलाइदिएको छ र हाम्रा कमी कमजोरीलाई पनि हामीलाई पहिचान गराइदिएको छ। र हामीले त्यसलाई अब कुनै पनि संस्थाहरूले, कुनै पनि सरकारी निकायहरूले चाहिँ आफूलाई हरेक बेला चाहिँ प्रयास के गरिरहेका हुन्छन् भने आफू कसरी भोलिका दिनमा राम्रा हुने, त्यो अवस्था यसमा पनि हामीले आएको। अब हाम्रो स्ट्रेन्थ चाहिँ के हो भन्दाखेरि हामी एकजुट भयौँ, हामी सबैजना मिलेर काम गऱ्यौँ, हामीले हाम्रा शक्तिहरू देख्यौँ, हाम्रा कमजोरीहरू देख्यौँ। त्यो कमजोरीहरू हामीले देख्दाखेरि त्यो संयन्त्रमा कमजोरीलाई चाहिँ हामीले चाहिँ साइड लगाएर हाम्रो स्ट्रेन्थमा चाहिँ हामीले फोकस गरेर हामीले अगाडि बढ्यौँ। अब कमजोरीको हिसाबले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो बिचमा समन्वयको जहिले पनि कमी कमजोरी नै रहन्छ कुनै पनि देशमा। नेपालमा, अमेरिकामा पनि त अब सबैभन्दा बढी हताहती भएको भनेको अमेरिकामा नै रह्यो अहिलेसम्मको तथ्याङ्कलाई हेर्ने हो भने। सबैभन्दा बढी मृत्यु भएको पनि र हताहत भएको पनि त्यही भयो। हजुर, यो सबै कुरामा एकदमै राम्रो अमेरिका भन्ने बित्तिकै एउटा मान्छेहरूले सामान्यतया त्यहाँ त त्यस्तो किसिमको समस्या हुँदैन होला, सबै कुरा जे पनि समस्या आउने बित्तिकै तुरुन्त समाधान हुन्छ होला भन्ने कन्ट्रीमा के कस्ता किसिमका कमजोरी भए र यो खालको हताहती भयो? कुनै पनि समस्यालाई समाधान गर्नलाई त्यसको लागि तयारी हुनुपर्छ र तयारीको अवस्थामा हामी सबैतिर यो अब यस्तो भयो भने हामी यसो गर्ने भन्ने किसिमको एउटा रोड म्याप र प्लानिङ भयो भने हामी हताहत हुँदैनौँ। प्लानिङ भएन भने चाहिँ हताहत हुन्छ। अब हो, यो पहिलो मात्रै महामारी भन्दा आजभन्दा 12 वर्ष अगाडि पनि महामारी आएको थियो र अमेरिका सरकार मात्रै होइन धेरैजना सरकारहरू मिलेर चाहिँ यस्तो किसिमको पेन्डेमिक आएको खण्डमा हामीले कसरी लाने भने रोड म्याप चाहिँ बनेको थियो। त्यसको 12 वर्षपछि अकस्मात यो यसरी आइदियो कि यो कसैलाई पनि पत्यारिलो भएन। अब यो यस्तो किसिमको किन आजभन्दा 102 वर्ष अगाडि पनि महामारी आएको हो, करिब 5 करोडभन्दा बढी मान्छे मरेका थिए। तर अमेरिकामा चाहिँ हाम्रो प्लानिङ र त्यसलाई हामीलाई त्यसलाई चाहिँ एड्रेस गर्ने जुन एउटा रिसोर्सेस छ त्यसमा केही इम्प्रुभमेन्ट चाहिँ ल्याउनु पर्ने चाहिँ देखेको छ। तर जति हताहत भए तापनि तुरुन्त हामी मिलेर अमेरिका सरकार, अमेरिकावासीहरू सबैजना मिलेर चाहिँ त्यसलाई चाहिँ एड्रेस गर्न चाहिँ सफल चाहिँ भएको छ। हो, मृत्युको हिसाबले, इन्फेक्सनको हिसाबले त्यहाँ बढी भयो, तर भ्याक्सिन अहिले तुरुन्त राम्रोसँग लागेको हुनाले अहिले 50%को हाराहारीमा भ्याक्सिन लागिसकेको अवस्था छ। त्यो अवस्थामा चाहिँ अब धेरै हिसाबले चाहिँ कम पनि भएको पनि हामीले बुझेका छौँ। तर पनि अहिले यो नयाँ भेरिएन्ट आएर त्यो फेरि त्यसको रिभर्स पनि भएको पनि हामीले बुझिरहेका छौँ। तर काम गर्दै जाँदाखेरि धेरैवटा कमी कमजोरी आउँछ नै भन्ने कुरा म भन्न चाहन्छु। हजुर, जतिसुकै शक्तिशाली राष्ट्र भए पनि अब यो महामारीको अगाडि तयारी प्रिपरेसन
कुरा नहुँदाखेरि चाहिँ समस्या पर्न समस्या गयो आउँछ यहाँको भनाइ त्यो रह्यो नेपालको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि धेरै कुरामा चुकेका छौँ फेरि पनि सरकारले लकडाउनको अवस्थालाई अलिकति कडा पार्ने हो कि भन्ने खालको तयारी गरिरहेको छ थर्ड भेरिएन्ट आउने भनेसँगै अब जनस्वास्थ्यका क्षेत्रमा काम गर्नेहरूको फेरि चर्चा सुरु भएको छ उनीहरूले विभिन्न किसिमको तयारी गर्नुपर्छ भनेर सुझाएका पनि छन् तर सरकारले गरेको जुन तयारी र आम नागरिकलाई यहाँहरूले देख्नुभयो त्यसलाई हेरेर चाहिँ अब नेपालमा आउँदै गरेको थर्ड भेरिएन्टले कस्तो किसिमको अवस्था सृजना गर्न सक्छ यसलाई रोक्न के गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई हजुर सर्वप्रथम म नेपालले गरेको सकारात्मक कुरामा भन्न चाहन्छु सबभन्दा राम्रो कुरा के गर्यो भने अरू कुनै पनि देशले नगरेको हाम्रो देशमा बोर्डरलाई लक गर्यो है सुरुमा किनभने यो अब हाम्रो देश यस्तो भौगोलिक स्थितिमा छ कि दुईटा ठुला राष्ट्रको बिचमा भएको हुनाले हामीले बोर्डर लक गर्नको लागि हामीसँग सामर्थ्यदार हाम्रो चाहिँ सम्भव नभएको अवस्थामा कम्प्लिट बोर्डर लक हुनुको मतलब चाहिँ के भने यसले धेरै सङ्क्रमण रोक्नलाई धेरै मद्दत गर्छ अब यो भाइरस के भन्नुहुन्छ भने एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने हो बाहिर यो भाइरस बाँच्दैन एक व्यक्तिको बिचमा सम्पर्क कम गरे खण्डमा यो भाइरसको चाहिँ हावामा पनि 4 घण्टासम्म जीवित रहन्छ रे भन्ने कुरा यो गलत हो त हावामा रहने भन्ने कुरा यो जुन एउटा भ्रम फैलेको छ त्यो चाहिँ गलत भ्रम हो कुनै पनि भाइरस यो एउटा प्रोजेक्टाइलको मोसनले आउँछ र मुखबाट र हाछु र हाम्रा शरीरका हाम्रा छिटाहरूबाट निक्लिने जुन हाम्रो जुन भाइरस आउँछ त्यो गएर अन्ततगत ल्यान्ड चाहिँ गर्छ अब त्यही भएर 6 फिट किन भनेको भन्दाखेरि 6 फिटभन्दा अगाडि नै गर्छ केही नगण्य मात्रामा हावामा फैलिन्छ त्यो नगण्य मात्राको भाइरसले चाहिँ सङ्क्रमण गर्दैन हो त्यो एयरबोर्न भाइरस भएर चाहिँ हावाबाट चाहिँ सर्ने चाहिँ होइन यो सर्ने भनेको हाम्रो शरीरबाट निक्लिने ड्रपलेट्सबाट अब हाच्छुम खकार रुवाखोकीबाट नै करिब 90-95% नै अतो सर्ने रोग भयो अब यसमा मैले अघि नै भनिहालेँ सरकारको तर्फबाट व्यक्तिबाट सर्ने भएको हुनाले मैले एउटा यति बेला नोटिस गरिहालेँ बिचमा रोकेँ अनि हामीलाई रुगाखोकी लगायतका समस्या देखिएपछि त्यसबाट ट्रान्सफर हुने भनिएको छ तर नेपालमा पछिल्लो समय अरू देशमा पनि भनिएको छ कि कुनै पनि सिम्पटम बिना नै कोभिड परीक्षण गर्दाखेरि पोजिटिभ रिपोर्ट आउँछ र केही पनि सिन्ड्रोम नभइकन फेरि रिपोर्ट 14 दिन क्वारेन्टिनमा बसिसकेपछि अथवा आइसोलेट भइसके पछाडि फेरि त्यो नेगेटिभ भएर जान्छ हजुर अब त्यो अब तर सार्न सक्ने हाम्रो भ्यालु क्षमता चाहिँ बढी देखाउँछ नि त त्यो सिटी भ्यालु चाहिँ त्यो अब कुनै अब हामी सङ्क्रमण भइसकेपछिको अघिल्लो 2-3 दिन चाहिँ अत्यन्त सङ्क्रमण हाम्रो अवस्था हो त्यो अवस्थामा त्यसलाई प्री सिम्प्टोमेटिक पनि भन्न सक्छ हामीसँग भाइरस आयो अब हाम्रो नाकमुखमा भाइरस छ तर सिम्पटम देख्नुभन्दा अगाडि नै अर्को व्यक्तिसँग सम्पर्क भएको खण्डमा चाहिँ भाइरस सर्ने सम्भावना हुन्छ र सिम्पटम ज्वरो आउने रुवाखोकी लाग्ने र सास प्रश्वास गर्नलाई गाह्रो हुने को अवस्थाको केही दिनमा चाहिँ उसले अब बुझ्छ मलाई भाइरस भएको छ अथवा लागेको छ भने उसले सँग गरेपछि ऊ आफूलाई आइसोलेसनमा राख्छ तर त्यो बिचमा आउनुभन्दा अगाडि चाहिँ उसलाई प्री सिम्प्टोमेटिक चाहिँ हुन्छ अब जुन अब कुनै पनि सिम्पटम बिना नै अगाडि बसेर थाहा नपाइकन सार्ने भन्ने कुरा पहिलाभन्दा अलिकति बढी चाहिँ हुनसक्छ तर मेजोरिटी अझै पनि हामीले के भन्छ उसलाई सिम्पटम उसलाई थाहा चाहिँ हुन्छ किनभने यो अब नयाँ किसिमको भेरिएन्ट आएको हुनाले नयाँ किसिमको भाइरस भएको हुनाले पहिला उसलाई ज्वरो आउनु एकदमै बढी सम्भावना खोकी लाग्ने सम्भावना र त्यो राम्रोसँग ट्रिटमेन्ट भने व्यक्ति हेरेर चाहिँ सास फेर्नलाई अब धेरै अब विश्वमा अमेरिकाकै फेरि पनि कुरा गरौँ धेरै नेपालीहरू हुनुहुन्छ हामीलाई चासो र चिन्ता 500 नेपाली त्यहाँ मर्दै गर्दाखेरि कोभिडले देश पनि थला त परेको छ तर पनि अर्काको देशमा हाम्रा नेपालीहरू मरे भन्ने खालको चिन्ता एउटा फरक हुन्छ आफ्ना आफन्तलाई केही राम्रोका लागि बाहिर पठाइएको हुन्छ बाहिर उनीहरूले यो महामारीमा पर्नु पर्दाखेरि नेपालीको मन हो दुखिहाल्छ हैन अब यो बीचमा चाहिँ यहाँहरूले उद्धार गर्दाखेरि विभिन्न किसिमले चाहिँ लास व्यवस्थापनको समस्या भएको भन्ने खालका समाचारहरू पनि हामीले धेरै नै पढ्नु पर्यो यो समस्या चाहिँ किन हुन गयो विश्वकै कुरा गर्ने हो भने नेपालीको लास व्यवस्थापनमा सब व्यवस्थापनमा चाहिँ समस्या चाहिँ किन हुन जान्थ्यो हजुर अब हाम्रो यो डेटा र स्ट्याटिस्टिक्स अनुसार चाहिँ 483 जनाको चाहिँ अहिलेसम्म हामीसँग त्यो आँकडा चाहिँ हजुरले भने चाहिँ करिब 500 को हाराहारीमा चाहिँ हाम्रो मृत्यु भएको छ अब यसमा के छ भने नेपाली मूलका जसको चाहिँ नेपाली भएर बाहिर एउटा माइग्रेन्ट वर्कर्स भएर आएको हिसाबले उनीहरू नेपाली नागरिक सर नै हुन्छन् तर कोही चाहिँ अब कुनै देशमा गएर अमेरिका बेलायतमा चाहिँ रेजिडेन्ट अथवा त्यहाँको सिटिजन भएपछि त्यो देशको चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ त्यसको लागि अब अमेरिकामा कोही नेपाली सिटिजन नेपाली मूलको सिटिजन भने त्यो देशले त्यो उसलाई उसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ र हामीले थाहा पाए अनुसार कुनै पनि देश कुनै पनि राष्ट्र मध्यपूर्व होस् मलेसिया होस् अमेरिका होस्
त्यहाँ गैर नागरिक होस् अथवा इलिगल भएर आएको होस्, जब उसलाई स्वास्थ्यको कुरा आउँछ, सिम्टम्स लागेको छ भने उसलाई भेदभाव नगरेको हामीले बुझेका छौँ। कसैलाई पनि तिमी इलिगल भएर आयो, तिम्रो यहाँ कुनै भिसा छैन, तिमीलाई हामी ट्रिटमेन्ट के पनि कुरा भने चाहिँ इलिगल छ भने चाहिँ कुनै देशमा गयो भने चाहिँ हामीलाई हेर्दैन, यो एम्बुलेन्स आउँदैन भन्ने कुरा चाहिँ त्यो एकदम गलत कुरा हो। चाहिँ सबैलाई कुनै पनि यो चाहिँ एउटा भावनाको हिसाबले सबैलाई चाहिँ समान अधिकार दिनुपर्छ भने सबै राष्ट्रहरूले गर्दा हो। कुनै कुनै राष्ट्रमा अलिक कमी कमजोरी आएको होला, मध्यपूर्वमा भनौँ न, कुवेतमा भयो, साउदी अरेबियामा भयो, सबैलाई चाहिँ अब के पनि भयो भने सबै अस्पतालहरू पुरा सबै आइसोलेसन सेन्टरहरू पुरा भएको ठाउँमा चाहिँ अघि मैले भने अब जुन एउटा आगो जन्किरहेको छ, पानी जति हाले पनि अब कम भएको हिसाबले नेपालीहरूलाई चाहिँ जुन पाउनुपर्ने सुविधा हुनसक्छ त्यो कमी भयो होला, त्यो चाहिँ हुनसक्छ। तर नेपालीहरू भनेर उसलाई चाहिँ कम गरेको गर्छ। अब जस्तो हजुर म एउटा इक्जाम्पल दिन चाहन्छु। कुवेतमा चाहिँ एकजना हाम्रो नेपालीलाई सिम्टम भएर चाहिँ उसलाई अब एकदमै गाह्रो भएर उहाँ जानुभयो। अरू के भने हामीसँग अस्पतालमा बेड छैन, तपाईँ चाहिँ अब घरमा गएर आराम गर्नु पऱ्यो। अनि हामीसँग सम्पर्क हुनुभयो। अनि खबर गर्दा चाहिँ अब अस्पतालमा पनि बेड नभएको अवस्था, इमर्जेन्सी पनि नभएको अवस्था भनेपछि हामी तुरुन्त उहाँलाई गएर बाहिर गएर एउटा अक्सिजन कन्सन्ट्रेटर किन्नुहोस् र घरैमा होम थेरापी गर्नुहोस् भनेर हामीले त्यो सुझाव दियौँ। त्यो दिने बित्तिकै उहाँले ल्याउनु भयो र उहाँ चाहिँ बाँच्नुभयो। हो त्यस्तो किसिमको हामीले अब किनभने त्यो एउटा बाध्यता हुन गयो। अब अस्पतालले नचाहेर नदिएर हो त्यो नगरे होइन कि अब त्यहाँको सबै अब क्यापासिटी फुल भएर चाहिँ त्यो कुरा अघि त्यो कुरा हजुरलाई म भन्न चाहन्छु। अब यो जनस्वास्थ्यविद भएको हिसाबले अब नेपालमा फेरि पनि नयाँ भेरिएन्ट आउँदैछ। अब थर्ड भेरिएन्ट भनौँ, नयाँ भन्दा पनि अब यो 2 वर्ष जति हुन लागिसक्यो। कतिलाई नयाँ भन्ने, कतिलाई पुरानो भन्ने, होइन? नयाँ भेरिएन्ट आउँदै गर्दाखेरि अब चाहिँ हामीले कस्तो किसिमको सावधानीहरू अपनाउनु पर्ने हुन्छ? सर्वप्रथम सबैजनाको जोड र दबाब केमा रहनुपर्छ भने भ्याक्सिनमा रहनुपर्छ। किन भ्याक्सिन नै यस्तो एउटा अचुक एउटा हाम्रो ब्रह्मास्त्र हो जसले सबैलाई बचाउँछ। हाम्रो देशमा आजभन्दा 1 वर्ष अगाडि हामीले भ्याक्सिनको हामीले पहल गरेको भए र अहिले भ्याक्सिन आएको 2021 को जनवरीदेखि आएको छ र अब हाई इन्कम यो भएका देशहरू जस्तो बेलायत, क्यानाडा, अमेरिकाहरूमा चाहिँ उहाँहरूले तुरुन्त भ्याक्सिनेसन आउने बित्तिकै किन्नुभयो र उहाँहरूले चाहिँ अलि त्यहाँका जनताहरूले 50% भन्दा जनताहरूले भ्याक्सिन पाएको अवस्था छ। अब हाम्रो देशमा 10%, 12% भन्दा त्यो पनि छ। त्यो पनि राम्रोसँग भ्याक्सिन नआएको, फर्स्ट डोज लाउने र सेकेन्ड डोज लाउनेको चाहिँ हामीसँग भ्याक्सिनको कमी हो भने सर्वप्रथम हामी सबैजना चाहिँ भ्याक्सिन लाउने पर्छ। यो एउटा कुरा। अब नआएको समयमा चाहिँ हामीले असङ्क्रमित व्यक्तिहरूलाई चाहिँ हामीले बचाउनुपर्छ भन्ने मतलब हाम्रा बुवा आमाहरू, हजुरबा जो दीर्घरोगी हुनुहुन्छ, भरसक भ्याक्सिन अझै पनि हामीले सावधानी अपनायो भने यो रोगलाई हामी बचाउन हाम्रो भित्रमा चाहिँ हामीले दिनबाट हामीले बचाउन सक्छौँ। र व्यक्तिको असावधानीले गर्दा अथवा सावधानी अपनाउँदै सावधानीको कमीले गर्दाखेरि यो बारे यो एक व्यक्तिबाट अरू पनि जानुभयो भने हामीले चाहिँ भरसक सावधानी अपनाउनु पर्यो, भ्याक्सिन ल्याउनु पर्यो र हामीले आफूलाई सिम्टम भएको र सिम्टम भएर टेस्ट गरेर पोजिटिभ भएको थाहा पाएको अथवा सिम्टम लागेपछि मलाई हो कि होइन भन्ने बित्तिकै तुरुन्त स्वास्थ्य कर्मीको सल्लाहबाट उपचार सुरु गरिहाल्ने। ज्वरो आएको छ ज्वरो ठिक पार्ने, सास फेर्न गाह्रो हुनुभन्दा अगाडि नै मलाई यस्तो भएको छ है, म आउँछु भनेर गरे। किन सहयोग मागेपछि पाइन्छ। यहाँ एकजना हाम्रो पल्मोलोजिस्ट हुन्छ, भने के भन्छ वीर अस्पताल भरि बराबर छ जहाँ छ, तर अस्पताल जानुहोस्, त्यहीँ बरु कुरेर बस्नुहोस्, घरमा बस्नुभन्दा त्यहाँ गएपछि त किनकि त हुन्छ भने त्यसमा चाहिँ हामीले चाहिँ आफूलाई गाह्रो हुनु भरसक आउनै नदिने, पहिला भ्याक्सिन लगाउने, आइसकेपछि तुरुन्त चाहिँ हामीले अस्पतालको चाहिँ हामीले काम चाहिँ गर्नुपर्छ भन्ने भन्न चाहन्छु। हजुर, अब यो बिचमा एनआरएनएको भूमिका यो सन्दर्भमा, होइन, जहिले पनि देशमा महामारी आउँछ, अप्ठ्यारो पर्दाखेरि एनआरएनएले जस्तो सुकै तरिकाबाट भए पनि केही जोहो गरेको हुन्छ। भलै त्यो उहाँहरूको राजनीतिक पोर्टफोलियोलाई माथि उकास्न होस्, चाहे सेवा गर्ने एउटा प्रवृत्तिलाई चाहिँ विकास गर्न होस्, होइन, यो महामारीको समयमा चाहिँ एनआरएनएले केही सुरुवातका दिनहरूमा केही तयारी गरेर केही आवश्यक पर्ने सामग्रीहरू पठाएको, त्यसपछि त्यति धेरै वास्ता गरेको जस्तो देखिएन। यो विश्वभरै परेको महामारी त्यही व्यवस्थापन गर्न गाह्रो भएर हो या अथवा के कारणले गर्दाखेरि चाहिँ जुट्न सक्नु भएन नेपालको सन्दर्भमा? हो, एउटा यो एनआरएनए भन्ने संस्था गैर नेपाली सङ्घ चाहिँ यस्तो एउटा म्याजिकल संस्था हो, यति पावरफुल र यति नेटवर्क भएको संस्था। म योसँग आवेदन भएको वर्षौँ भयो र म गौरव गर्छु
कि यसको स्वास्थ्य समितिको म चाहिँ लिड भूमिका लिएर मैले काम गरेको छु र हामीहरू बाहिर बसे तापनि बाहिरभन्दा बसेका 80 लाखभन्दा बढी नेपालीहरूको लागि हामी अहोरात्र हामी खटेका छौँ। उहाँहरूको स्वास्थ्य समस्याको लागि हामीले परामर्श दिनलाई होस्, टेलिहेल्थको लागि होस्, अब संसारको कुनै पनि ठाउँमा रहेका कुनै पनि नेपालीहरूलाई कुनै पनि बेला कुनै पनि स्वास्थ्य सम्बन्धी समस्या परेको छ। अब खालि यो हाम्रो स्वास्थ्य सम्बन्धी मात्रै होइन कि घुँडा दुख्ने, त्यसपछि जिउ दुख्नेदेखि लिएर ज्वरो आउने कुनै पनि उहाँलाई चाहिँ अब डायबिटिजदेखि लिएर उहाँलाई कुनै स्वास्थ्य सम्बन्धी परामर्श चाहियो भने हाम्रो डक्टरहरूलाई उहाँले कन्ट्याक्ट गरेर त्यसको हामी उहाँलाई सेवा र त्यो हामी परामर्श दिनको लागि हामी सक्छौँ, त्यो हामी त्यो गरिरहेछौँ। अब हजुरले भन्नुभएको अनुसार चाहिँ हो, हामीले सुरुका दिनहरूमा यो नेपाल सरकारलाई हामीले अब मेडिकल सप्लाइजहरू, इक्विपमेन्टहरू, पिपिईहरू अनि टेस्टिङ सप्लाइजहरू हामीले करोडौँको रुपियाँमा हामीले सपोर्ट गरेका छौँ र अब पछिका दिनहरूमा पनि हामीले कमी भएको चाहिँ होइन, तर बिहाइन्ड द सिन काम भइ नै रहेको छ। अब सबै हरेक बेला मिडिया एक्सपोजर नभएको हुनसक्छ, तर अब ब्याकग्राउन्डमा बसेर कोही पनि थाकेर अब विश्राम लिएर बसेका अवस्था छैन, काम गरि नै रहनु भएको छ। तर के चाहिँ आएको छ भन्दाखेरि पहिलाको दिनहरूमा जुन एउटा मिडिया र जुन एउटा एक्सपोजर भएको थियो त्यो सायद नभएको हुनसक्छ। तर हामी कसैको पनि कुनै पनि संस्थाहरू, किनभने अघि मैले भनिहालेँ 60वटा भन्दा बढी देशहरूमा त हाम्रो आफ्नै ब्रान्च नै छ हाम्रो एनआरएनको, र अरू त्योभन्दा बढी देशहरूमा चाहिँ 100वटा जति देशमा चाहिँ नेपालीहरूको चाहिँ सङ्घ संस्थाहरूसँग मिलेर हामी काम नै गरिरहेका छौँ र उहाँहरूसँग बसेर निकै हामीले के पनि बुझेको छ, कसैलाई पनि चाहिँ सेवामा चाहिँ कमी आएको नहोको छ। अब गर्दै कमी भयो अथवा आफ्नो क्षमताले भ्याएन भने चाहिँ एउटा कुरा छ, तर कोही विश्राम गरेर अब म गर्दिनँ पुग्यो भन्ने अवस्था चाहिँ नभएको चाहिँ हजुरलाई म भन्न चाहन्छु। हजुर, पहिलेको तुलनामा जुन एनआरएनएले गर्ने भूमिका छ नेपालका लागि भनेर अथवा भनौँ त्यहाँ बसेका अरू प्रवासीहरूका लागि भनेर, त्यो पहिलाको जस्तो निस्वार्थ भावको छैन। आजभोलि राजनीतिकरण धेरै भएको छ, आफ्ना मान्छेलाई राजनीतिक तहमा पुर्याउनका लागि एनआरएनएको लिड रोलमा राख्नका लागि चाहिँ धेरै सङ्घर्षहरू चाहिँ यहाँहरू जस्तो बौद्धिक वर्गले हुन्छ भन्ने खालको आरोप पनि लाग्ने गर्छ नेपालमा। हामीले त्यस्तो किसिमको कुराहरू एकदमै धेरै सुनिरहेका हुन्छौँ। यो तपाईँहरू किन गर्नुहुन्छ? अब संस्थामा प्रतिस्पर्धा हुन्छ, म त्यो ठाउँमा पुगौँ, पोजिसनमा जाउँ, तर त्यसको लागि चाहिँ हामीले हाम्रा एनआरएनका हाम्रा मेम्बरहरूलाई चाहिँ हामीले उहाँलाई चाहिँ खुसी पार्नु पर्छ भनेको मतलब चाहिँ सेवा गर्नुपर्छ। अब कुनै पनि ठाउँमा पुग्नको लागि जनताले र मेम्बरले मन परायो भने पुगिन्छ, अरू पनि कसैले चाहेर त्यहाँ राखिने पनि होइन। यो संस्था एकदम डेमोक्रेटिक संस्था हो। हरेक वर्ष यहाँ यो हाम्रो चुनाव हुन्छ, चुनावमा मान्छेले खट्नुपर्छ र मन पराएको व्यक्ति काम गरेको व्यक्ति मात्रै आउँछ। कसैलाई टिका लगाएर राम्रो भन्दा पनि हाम्रो मान्छेले चाहिँ धेरै प्रायोरिटी पाउँछ एनआरएनएमा भन्ने खालका कुराहरू विगत केही वर्षदेखि धेरै नै उठ्दै आएका छन्। यसले गर्दाखेरि चाहिँ अब नेपालमा पनि त्यसको प्रभाव पर्न सक्छ होइन। विदेशमा यहाँहरूसँग त झन् पर्ने नै भयो। यहाँले आफ्नो कोही नजिकको मान्छेलाई उम्मेदवारी दिँदै हुनुहुन्छ भने यहाँको गुडविललाई चाहिँ उहाँको गुडविल नभए पनि जो उम्मेदवार हुँदै हुनुहुन्छ उहाँमा चाहिँ यहाँको गुडविललाई लिएर उहाँलाई उठाउने खालको प्रवृत्ति हुँदा त यहाँको कामले त उहाँलाई त भोलि उहाँले काम गर्न सक्ने एउटा अवस्था त हुँदैन। त्यस्तो किसिमको मान्छेलाई चाहिँ किन जिताइन्छ, किन उठाइन्छ भन्ने कुराहरू अब कसैलाई ल्यायो भन्दैमा त्यसले जितिहाल्छ, किनभने अन्ततोगत चाहिँ त्यो व्यक्तिले मेम्बरसँग फेस गर्नुपर्छ, जनता सामु जाने। हाम्रो जनता भनेको 80 लाख नेपालीहरू भयो, उहाँहरूले किनभने भोटिङ त यो 1% 1 धेरै विवाद छ नि त एनआरएनएमा, एनसीसीमा धेरै विवाद आएको छ। यो अब के पनि सुनिन्छ भने कसैलाई चाहिँ अब लिएर आयो अथवा रकमको हामीले गरेर यो खर्च गरेर पनि आएको छ भने त्यो पनि आएको छ। तर राम्रा कामहरू पनि भएको चाहिँ म भन्न चाहन्छु। र अब हुनसक्छ अब हजुरले नै यस्तो किसिमको आएको भनेर देख्नुपर्छ, हामीलाई औँलाइदिनु भयो भने पछिका दिनहरूमा यसलाई इम्प्रुभ गर्न सकिन्छ। किन अब यो एनआरएन मात्रै होइन, अब भनौँ कुनै पनि संस्था, WHO भयो अथवा युएनका संस्थाहरू भयो, जहाँ पनि संस्थामा कमजोरीहरू इम्प्रुभमेन्टहरूका रुम्सहरू हुन्छन्, सरकारमा भयो। अब मिडिया वर्गबाट र चाहिँ सबैबाट हामीले इन्फर्मेसन र हामीले यो चाहिँ फिडब्याक पायो भने हुनसक्छ भोलिका दिनमा राम्रो हुनसक्छ। तर म के भन्न चाहन्छु भने कसैले पनि जान गरेर कसैले पनि चाहिँ पालो मिचेर र चाहिँ अब चाह्यो भन्दैमा अब किनभने म के भन्न चाहन्छु भने हरेक 2-2 वर्षमा त यहाँ त हाम्रो यो 1% 1 भोट हुँदै गर्छ। म आफूले पनि भोटै हाल्यो र जो व्यक्ति अब हामीलाई थाहा छ अबको 2 महिनामा भोटिङ भइरहेछ, अब त्यस्तो व्यक्तिलाई नै म भोट दिन्छु अथवा कसैले पनि भोट दिन्छ जसले चाहिँ काम गरेको होस्, जसले चाहिँ सबैले रुचाएको होस्। अब म भनौँ अब
इन्फ्लुएन्सको आधारमा कसैलाई चाहिँ यसो उसलाई भोट देऊ भन्ने आधारमा आउलान् हस्, तर हस्, यो विषयलाई पछि छोडिदिउँ। हजुर, यो विषयलाई छोडिदिउँ। अब फेरि पनि केन्द्रित हौँ यहाँ राष्ट्रसङ्घको राष्ट्रिय सभामा पनि आफ्नो तयारी गर्दै हुनुहुन्छ होइन उठ्नका लागि। यो तयारी के हुँदैछ, यहाँको प्रतिनिधित्व त्यहाँ कस्तो रूपमा हामीले पाउनेछौँ, यसबारेमा पनि जानकारी गराइदिनुहोस्। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो यो विश्व स्वास्थ्य सङ्गठनमा चाहिँ नेपालीको प्रतिनिधित्व हुनुपर्दछ र नेपालीले पनि त्यसमा चाहिँ लिडरसिप पाउनुपर्छ, नेपाली मूलको व्यक्तिले। र त्यसमा चाहिँ त्यो गर्नको लागि सक्षम नेपालीहरू त्यहाँ जानुपर्दछ र त्यहाँ गएपछि के हुन्छ भने कुनै पनि संयुक्त राष्ट्रसङ्घका निकायहरू स्वास्थ्य भयो, युनिसेफ भयो, युएनएफपिए भयो, युएन एजेन्सिज भयो, त्यसमा चाहिँ नेपाली मूलका यो निम्न विकसित मुलुकहरूका गएको खण्डमा चाहिँ के हुन्छ भने उहाँहरूलाई चाहिँ हामीले बुझेका छौँ, हाम्रा दाजुभाइ दिदीबहिनीको समस्या हामीले बुझेको हुनाले हाम्रो चाहिँ पर्सपेक्टिभ त्यहाँ प्रस्तुत हुन्छ भन्ने लागेर कुनै पनि नेपाली जो जान्छ त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ म चाहन्छु। हजुर, यहाँहरूले भर्खरै मात्र प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्नु भएको छ, के विषयमा कुरा गर्नुभयो? एकदम संक्षेपमा हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हामी डेलिगेसन गएको थियौँ र हाम्रो अध्यक्ष कुमार पन्तज्यूले यो हाम्रो सरकारसँग बसेर काम गर्ने कटिबद्धता एनआरएन र सरकारको बिचमा चाहिँ समझौताहरूको बारेमा उहाँले राख्नुभयो र चाहिँ अब हाम्रो यो मुद्दा चाहिँ विश्वभरि रहेका 80 लाख नेपालीहरूलाई चाहिँ सेवा गर्ने हाम्रो यो अभिपार्यलाई चाहिँ उहाँलाई नेपाल सरकारको कूटनीतिक निकायहरूको सहयोगको आवश्यकताको पनि उहाँले भन्नुभयो र प्लस यसमा चाहिँ अब जल्दो बल्दो नागरिकताको जुन बाहिर बसेका नेपालीहरूलाई चाहिँ नेपाली नागरिकहरूको चाहिँ असुविधा पाउनुपर्छ भन्ने कुरा पनि हामीले राख्यौँ र प्रधानमन्त्रीज्यूबाट त्यसमा चाहिँ सकारात्मक रेस्पोन्स भएको हामीले बुझेका छौँ। हजुर, हस्, आइदिनु भयो कार्यक्रममा। जनस्वास्थ्य वेदका हिसाबले यहाँहरूले गर्नुपर्ने सहयोग, सल्लाह र सुझाव नेपाली नागरिक र सरकारलाई दिनुपर्ने सही समयमा सही तरिकाले दिनुहोला। कार्यक्रममा आइदिनु भएकोमा हार्दिक आभार। धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कोभिड-19 का कारणले विश्वमा पारेको प्रभाव र त्यसबाट प्रभावित भएका नेपालीहरूको स्थिति कसरी रहन गयो, उनीहरूलाई कसरी व्यवस्थापन गरियो भन्ने लगायतका सन्दर्भमा केन्द्रित भयौँ र यो पछिल्लो समय कोभिडले विश्वलाई आक्रान्त पारिरहेका बेलामा हामी आफूलाई सुरक्षित बनाउन, आफ्ना आफन्तलाई सुरक्षित बनाउन आफैबाट तयारी गर्ने हो, आफैबाट सुरुवात गर्ने हो भन्ने कुरा चाहिँ कसैले पनि बिर्सनु हुँदैन। तपाईँ काम गर्दै गर्दाखेरि घर परिवारमा मैले संक्रमण सार्न सक्छु कि भन्ने एउटा जोखिमलाई चाहिँ ध्यान दिएर काम गर्नुभयो भने आफू पनि बचिन्छ र आफ्ना आफन्तलाई पनि जोगाउन सकिन्छ भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।